सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हामीले युवाहरूको नवीन विचारलाई नवीन प्रयत्नलाई हामीसँग जोड्ने गरेका छौँ र यसपटक हामीले एउटा खेल क्षेत्रलाई जोड्ने प्रयत्न गर्दैछौँ। खेल क्षेत्रभित्र पनि ब्याडमिन्टन क्षेत्रको विकासको लागि, ब्याडमिन्टन मात्र होइन समग्र खेल क्षेत्रको विकासको लागि लाग्दै गरेका एउटा अभियानसँग जोडिएको अभियन्तालाई जोड्न कोसिस गर्दैछौँ। अहिले आउने मङ्सिर 7 गते राष्ट्रिय स्तरको ब्याडमिन्टन टुर्नामेन्ट हुँदैछ सुपौली तिलोतमा 14 ठाउँमा, जहाँ लुम्बिनी स्पोर्ट्स क्लबले राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता गर्दैछ। यो प्रतियोगितामा अहिले जुन ढङ्गबाट ती युवाहरूले एउटा नवीन सोचलाई अगाडि बढाइरहेको छ, जसलाई हामी भन्नै पर्दाखेरि हाम्रो देश र हाम्रो प्रदेशको शान्ति र समृद्धिको लागि हामी सँगै छौँ, भिजिट नेपाल 2020 र भिजिट लुम्बिनी 2076 भन्ने नारा लिएरै यो प्रतियोगिता अगाडि बढ्दैछ। वास्तवमा यो प्रतियोगिता गर्दै गर्दा यो नारा किन आयो, यो समृद्धिको कुरा कसरी आयो, यावत कुराहरूमा जोड्दै यो प्रतियोगिता कसरी अगाडि बढ्दैछ, यससँग युवाहरू कसरी जोडिँदैछन् र यसले दिने परिणाम के हो, यसको सेरोफेरमा रहेर र केही समसामयिक विषयलाई उठान गर्दै एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित पाको अभिमत राख्नको लागि लुम्बिनी स्पोर्ट्स क्लबका सल्लाहकार र यो संस्थालाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह समेत गर्नुहुने, जसले आउने मङ्सिर 7 गते पुरुष डबल एन्ड भेटरान ब्याडमिन्टन प्रतियोगिता गर्दैछ, यसको एकजना सल्लाहकार राजन गुरुङज्यूलाई हामीले निम्ताएका छौँ। आज हामी उहाँसँग कुरा गर्छौँ। गुरुङजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुन्छ? प्रतियोगिताको तयारी ठिकै हुँदैछ? हुँदैछ, भइरहेछ। ल, अब हामी कुराकानी यसरी सुरु गरौँ। हुन त यहाँ अहिले आफै पनि खेलाडी, कुनै बेला भलिबल खेलाडी पो रहनुभयो क्यारे, यहाँ अलि जवान हुँदा ताका है, क्षेत्रीय स्तरको त टुर्नामेन्टै यहाँ खेल्नु भएको अनुभव छ भन्नुहुन्छ। त्यसपछि अहिले ब्याडमिन्टनमा रहेर निरन्तर खेलि पनि रहनु भएको छ, संस्थागत विकासको लागि पनि यहाँको प्रयत्न भइरहेको छ। ल, पहिला त यो जुन ब्याडमिन्टन टुर्नामेन्ट गर्दै हुनुहुन्छ राष्ट्रिय स्तरको, यसको लागि यहाँलाई र यहाँको ब्याडमिन्टन परिवारलाई अथवा लुम्बिनी स्पोर्ट्स परिवारलाई सफलताको शुभकामना छ। धन्यवाद। ल, म अब कुराकानी यहाँबाट सुरु गर्छु। पहिला त यो प्रतियोगिताको, जसलाई अलिकति स्थानीय स्तरमा फराकिलो र ठुलो प्रतियोगिताको रूपमा बुझिँदैछ, बाहिर त्यसरी हेरिँदैछ, जसरी अन्य क्लबहरूले फुटबल टुर्नामेन्ट गर्दै गर्दाखेरि एउटा फरक परिचय बने जस्तै लुम्बिनी स्पोर्ट्स क्लबको पनि ब्याडमिन्टन भन्ने बित्तिकै यो नाम अगाडि आउने गर्छ। ल, यो प्रतियोगिताको तयारीको सन्दर्भमा कसरी त्यो दिन सुरु हुन्छ र कसरी सम्पन्न हुँदैछ संक्षिप्तमा सुनौँ न पहिला। कमलजी, हामी प्रतियोगिताको लुम्बिनी स्पोर्ट्स क्लबले उसको कार्य समितिले यो प्रतियोगिताको तिथिमितिलाई तय गरिरहँदाखेरि र निर्णय गरेर अगाडि बढिरहँदाखेरि तयारीहरू करिब करिब हामी 70-75% तयारी हाम्रो चाहिँ पुरा भइसकेको छ। यस क्रममा हामीले अब निमन्त्रणाहरूदेखि लिएर पत्रकार सम्मेलनहरूसम्म चाहिँ सिद्ध्याएका छौँ र अरू तयारीहरू चाहिँ करिब करिब अब अन्तिम चरणमा पुगिरहेको छ। यो सुरु कसरी हुँदैछ त्यो दिन 7 गतेलाई यदि हेर्ने हो भने, मङ्सिरको 7 गतेलाई हेर्ने भने कसरी सुरु हुँदैछ? 7 गतेलाई हामीले कार्यक्रमको दिनलाई विशेष फोकसको रूपमा चाहिँ हेरिरहँदाखेरि हामीले ब्याडमिन्टन टुर्नामेन्टलाई मात्रै, कार्यक्रम त हाम्रो ब्याडमिन्टन टुर्नामेन्ट नै हो प्रमुख कुरा, तर त्यसको साथसाथमा हामीले जुन हामीले नारा हाम्रो देश र प्रदेश सँगै हामी सँगै छौँ भन्ने जुन हाम्रो चाहिँ नारासहित हामीले चाहिँ यो भिजिट 2020 र भिजिट लुम्बिनी 2076लाई जसरी राज्य र चाहिँ प्रदेशले त्यो एउटा कार्यक्रमको रूपमा चाहिँ अगाडि बढाइरहेको छ, त्यो कार्यक्रमसँग हामी पनि सँगै छौँ। हामी पनि एउटा चाहिँ आम नागरिक र एउटा संस्थागत रूपमा हामीले पनि केही आफ्ना चाहिँ गतिविधिहरू गरिरहँदाखेरि
त्यो सँग एकाकार हुने किसिमले हामीले चाहिँ त्यो महत्त्वका साथ हामीले जस्तो राजन जी जस्तो यहाँ हामीले ठुलो ठुलो प्रतियोगिता हेर्छौँ, क्रिकेट टुर्नामेन्ट भएको, फुटबल टुर्नामेन्ट भएको, त्यस्तै अरू टुर्नामेन्टहरू पनि भएको हामी देख्छौँ। तर यसरी राष्ट्रिय स्तरको विभिन्न महत्त्वका सरकारका विषयहरूलाई उठाएको कमै हामी देख्छौँ, राइट? चाहे सामाजिक स्तरको विषयहरूलाई कमै उठाएको हामी देख्छौँ। केही समय अगाडि केही क्रिकेट टुर्नामेन्टहरू पनि भए, होइन, यो त्यो जहाँसम्म लाग्थ्यो त्यो राष्ट्रिय स्तरकै टुर्नामेन्टको रूपमा त्यसलाई बुझिएको थियो। यो टुरिज्मको कन्सेप्ट, त्यो पनि अब तपाईँ त तिलोतमाको टुरिज्मको कन्सेप्ट, त्यसपछि भिजिट लुम्बिनीको कुरा आइरहेको छ, 2076 भिजिट नेपाल 2020 कुरा आइरहेको छ। यो समृद्धि अभियानमा, शान्ति र समृद्धि अभियानमा हामी सँगै छौँ भन्न खोजे के हो, सुनौ न एकपल्ट। शान्ति र समृद्धिमा हामी एकै सँगै छौँ भन्नुको तात्पर्य, राष्ट्र र प्रदेशले जुन कार्यक्रम अगाडि सारिरहेको बखत हामी एउटा यो राष्ट्रको नागरिकको हैसियतले खालि हामीले खेल जगत र खेलमा खेलाडी प्रबन्धन गर्ने र खेलको विकास गर्ने मात्रै नभइकन राष्ट्रिय रूपमा चाहिँ राज्यले सरकारले बनाएका सबै कार्यक्रमहरूमा आम एउटा नागरिकको हैसियतबाट पनि केही न केही कन्ट्रिब्युसन गर्नुपर्ने हाम्रो दायित्व हो भन्ने कुरा हामी म आबद्ध जुन लुम्बिनी स्पोर्ट्स क्लब छ त्यसको परिवार र व्यक्तिगत रूपमा मलाई पनि त्यो जिम्मेवारी त्यो कर्तव्य मेरो पनि हो हाम्रो पनि हो भन्ने हामीलाई लागिरहेको हुनाले हामीले राष्ट्र र देश र प्रदेशले जुन समृद्धिको नाराहरू चाहिँ अगाडि ल्याइरहेको छ त्यसमा हामीले हामी सँगै छौँ भन्दा प्रत्यक्ष रूपमा देखिने गरी ठुलो कुरा केही नहुन सक्ला, तर हाम्रो सोच हाम्रो चिन्तन जुन अहिलेको परिवेशमा आम नागरिकहरूको हकमा चाहिँ जस्तो खालको चाहिँ चिन्तन प्रवृत्तिहरू विकास भइरहेको छ कमसेकम त्यसलाई थोरै भए पनि गलत चिन्तनहरूलाई सकारात्मक सोचतिर चाहिँ दोहोऱ्याउनका लागि हामीले चाहिँ यो समृद्धिको नारासँग र यो के भन्छ पर्यटन प्रबन्धनको चाहिँ नारासँग चाहिँ हामी एकाकार हुन खोजेका हौँ। ल, यो त तपाईँहरूको खेलसँग जोडिएको नारा अभियानसँग कुरा भयो, मुलुकसँग सहकार्यको प्रदेशसँग सहकार्यको कुरा रह्यो, साँच्चीकैले पोजिटिभ भाइब्रेसन समाजलाई दियोस्, हरेक नेपाली दियोस्, किनभने समृद्धि अभियान हामी सबैको लागि हो, यो सोचको लागि यहाँलाई बधाई छ, धन्यवाद। ल, अब हामी जस्तो लुम्बिनी स्पोर्ट्स क्लबकै दुई एक उद्देश्य सुनौ न, पहिला किन यो स्थापना भयो? तपाईँलाई साँच्चै भन्दा अब यो सुरुमा चाहिँ हामी यहाँ तपाईँको टेलिभिजनसम्म चाहिँ आइपुगौँला भन्ने हामी त्यो कल्पना पनि कल्पना नै होइन, हामी यसै एउटा आफ्नो व्यक्तिगत स्वास्थ्यको हितकर छ खेलकुदहरू भन्ने सोचबाट त्यो चिन्तनबाट हामीले त्यो खेललाई ब्याडमिन्टन खेललाई चाहिँ एउटा बिहानको समयलाई सदुपयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले सुरु गऱ्यौँ। तर हामीले संस्थागत रूपमा जब संस्थालाई चाहिँ राष्ट्रिय खेलकुद परिषद यहाँको जिल्ला खेलकुद विकास समितिमा चाहिँ दर्ता गरेर अगाडि बढिरहँदाखेरि हामीलाई अलि बढी जिम्मेवारी बोध हुनुपर्छ भन्ने चाहिँ सोच हाम्रो हामीसँग चाहिँ विकास भयो। यस कारण पनि हामीले चाहिँ खेलकुद सँगसँगै अरू धेरै कुराहरू चाहिँ जोडिनुपर्छ भन्ने कुरा ले हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ अगाडि बढाइरहेका छौँ र यसको उद्देश्य हामीले नवयुवाहरूलाई खेलप्रति आकर्षण र उनीहरूलाई एउटा उनीहरूमा भएका केही त्यस्ता लुकेका चाहिँ प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा प्लेटफर्म दिनुपर्छ भन्ने एउटा उद्देश्य त्यो पनि हो भने अर्को युवाहरूमा अहिले जुन खालको प्रवृत्ति छ जुन खालको चिन्तन शैलीहरू विकास भएका छन् नेगेटिभिटीको जुन खालको चाहिँ मतलब पल्ला चाहिँ जुन भारी हुँदैछ कमसेकम त्यहाँबाट हामीले बढी केही गर्न सक्दैनौँ होला
तर पनि कमसेकम नेगेटिभिटी तिर हामी गइरहँदाखेरि कहीँ कतै जानेर नजानेर बुझेर नबुझेर हामीहरू गलत बाटो त गइरहेका छैनौँ भन्ने चिन्तन विकास सम्म पनि गराउन सक्छौँ भने त्यो पनि समय अन्तरालमा त्यो त्यसले विशेष महत्त्व राख्छ। तपाईले यसरी पनि बुझे जस्तो यहाँको क्लबको स्थापना स्वाभाविक रूपमा हरेक स्पोर्ट्स क्लबहरूको स्थापना खेलाडी उत्पादनको लागि भनेर नै हुन्छ, धेरैहरू अरू पनि होलान्, तर त्यसमध्येमा एउटा चाहिँ स्थानीय स्तरमा अथवा राष्ट्रिय स्तरमा खेलाडी उत्पादन गर्ने भन्ने हुन्छ। जस्तो नेपालको एउटा विडम्बना के छ भनेदेखि, दुवै खेलाडीलाई छोडेर खेलाडीहरू आफ्नो भविष्यसँग आफूलाई जोड्दाखेरि, करियरसँग आफूलाई जोड्दाखेरि सबैको यात्रा अनिश्चय छ, निश्चित छैन, म भोलि के हुन्छ के हुँदैन भन्ने कुरा न अभिभावक ढुक्क हुनसक्छ न स्वयं खेलाडी ढुक्क हुनसक्छ। यस्तो हो भने परिस्थिति यस्तो छ भने तपाईँ जस्तो क्लबले कुनै पनि क्लबले खेलाडी उत्पादन गर्ने भन्ने कुरा त फेरि त्यही अनिश्चित भविष्यको यात्रीको सङ्ख्या बढाउने काम मात्रै हुने भयो। लुम्बिनी क्लबको पनि करिब करिब यात्रामा त्यो त्यो कडी पनि जोडिनु भयो है। यहाँ कमलजीले राख्नुभएको प्रश्न चाहिँ सत्यमा आधारित छ। हाम्रो अवस्था खेलकुदप्रतिको राष्ट्रिय स्तरकै अवस्था चाहिँ त्यही नै हो, हामीले भिजुअल त्यही नै देख्छौँ। तथापि केही पनि भएको छैन भनेर हामी यतिकै हात बाँधेर बस्यौँ, चुप लाएर बस्यौँ भने त फेरि केही पनि नहोला, केही पनि हुनेवाला छैन। हामीले साँझ बिहानको छाक टार्नलाई पनि हामीले केही न केही गतिविधि त गर्न जरुरी छ। त्यस्तै जस्तो यो खेल क्षेत्रप्रति पनि निराशाहरू कहीँ कतै होलान् र सिङ्गो राष्ट्रले खेललाई व्यवसायीकरण जुन किसिमले अहिलेको समय अन्तरालमा 21औँ शताब्दीमा जुन अन्य देशहरूको हकमा जुन खालको खेलाडीहरूको व्यवसायीकरण भइरहेको छ त्यो स्तरमा हाम्रो देशले चाहिँ त्यो स्तरमा व्यवसायीकरण गर्न सकेको त छैन, यो यथार्थ नै हो, यो हामी सबैलाई चाहिँ अवगत नै छ। तथापि व्यवसायीकरण भएको छैन भन्ने नाममा अनि हामीले केही पनि सुरु गरेनौँ भने कहीँ कतै त्यसको कुनै गतिविधिहरू गतिविधि शून्य रह्यो भने त फेरि पनि हामी त्यो पुरै त्यो त्यसको ढोकै बन्द भयो भने अनि परिस्थिति के हुन्छ, त्यो किसिमको चाहिँ हामीसँग चिन्तन भएको कारणले गर्दा हामीले त्यो अनिश्चय भविष्यका लागि पनि भविष्य अनिश्चय छ भन्ने केही आकलन हुँदाहुँदै पनि तर सुदूर भविष्य चाहिँ निश्चित गराउनुपर्छ भन्ने हिसाबले सम्भावना नदेख्दा नदेख्दै पनि सम्भावनाको खोजी हुँदैछ हो। एक्ज्याक्ट ल त्यो सम्भावना साँच्चीकै रूपमा आओस्, उपलब्धिमा आओस् र हामीले त्यसलाई उदाहरणको रूपमा अरूलाई पनि भन्न सक्ने परिस्थिति बनोस्, यहाँलाई शुभकामना छ फेरि। धन्यवाद। ल अब पैसाको कुरा गरौँ क्यारे है, यो टुर्नामेन्ट हुँदा जहिले नि पैसाको कुराहरू बढी उठ्ने गर्छ। अझै हामी जस्तो स्थानीय स्तरमा सक्रिय भएकाहरूलाई त यो अर्थले मुलुकलाई त अर्थले पिरोलिराखेको छ, हाम्रो चाहिँ मुलुकको बजेट त रेमिट्यान्समा निर्भर रहन्छ, यो भन्दै गर्दा गलानी पनि हुन्छ, एउटा हास्यास्पद विषय पनि बनिरहेको परिस्थिति छ। मैले तपाईँको टेन्टेटिभ प्रपोजल हेर्दा 5,10,000 सेरोफेरमा यहाँहरूको त्यो प्रपोजल देखिन्छ, पैसा कहाँबाट आउँछ? पैसा स्थानीय निकाय, अहिले स्थानीय निकाय नगरपालिका छ हामीसँग, नगरपालिकासँग समन्वय गरेका छौँ। अब केही केही आर्थिक सहयोग केही भने कति हो? करिब 1.5 लाखको सेरोफेरोको सामान्य कुराकानी भएको छ। त्यसो भए त बाँकी त करिब करिब 3,00,000-3,00,000 कहाँबाट आउने फेरि? त्यो चाहिँ क्लबले आफ्नै सदस्य खेलाडी साथीहरूबाट खेलाडीहरूलाई नै दोहन गर्न थाल्यो भने परिस्थिति के बन्ला? खेलाडीहरूलाई नै दोहन भन्दा पनि एउटा हिन्दीमा एउटा भनाइ छ, कुछ पाने के लिए कुछ खोना भी पर्ता है। त्यो त्यो कारणले गर्दा त्यो त्यो अर्थमा चाहिँ हामीले खेलाडी साथीहरूले जुन खालको एउटा अवसर पाउनुभएको छ, मौका चाहिँ पाउनुभएको छ, या संस्थाप्रति उहाँहरू चाहिँ उत्तरदायी हुनुहुन्छ, त्यो कारणले गर्दा हामीले अधिकतम त्यस्तो चाहिँ उहाँहरूलाई चाहिँ व्यवहार आर्थिक भार चाहिँ पारेका छैनौँ। न्यूनतम रूपमा सदस्य साथीहरूबाट पनि हामीले चाहिँ त्यो अर्थ सङ्कलन गर्ने हाम्रो योजना छ, कार्यक्रम छ, र अन्य अरू सङ्घ संस्थाहरू
व्यवसायी साथीहरूसँग पनि हामीले समन्वय गरेका छौँ केही रूपमा चाहिँ अहिले त अब तपाईँहरूको ब्यानर हेर्दाखेरि पर्यटन मन्त्रालयको लोगो देखिन्छ सामाजिक विकास मन्त्रालयको लोगो देखिन्छ स्थानीय सरकारको लोगो देखिन्छ सबै त राम्रै भइराख्यो होला नि त्यो अब यहाँले भने जिल्ला खेलकुद परिषदको लोगो त्यही देखिन्छ ठिक हो यहाँले भनेका कुराहरू चाहिँ सही हुन् तर हामीले उहाँहरूसँग अहिले हामी त्यो आर्थिक अपेक्षासहित हामीहरू चाहिँ उहाँहरूसँग समन्वय गरिरहेका छैनौँ खालि उहाँहरूसँग हामीले अहिले एउटा हाम्रो परिचय र हाम्रो सम्बन्धलाई कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो सम्बन्ध गाँच्नका लागि हामीले चाहिँ यो प्रयत्न गरिरहेका छौँ त्यसो मुलुक र क्लबको समृद्धिको लागि यो टुर्नामेन्ट अगाडि बढ्दैछ कुनै न कुनै दृष्टिकोणले त्यसोभन्दा साह्रै चाहिँ गलत नहोला ल अब एउटा कुरा गरौँ पैसाकै कुरा गर्दै गर्दाखेरि विजेता खेलाडीले के पाउने उपविजेताले के पाउने त्यहाँभित्र पस्नको लागि कति दिनुपर्ने त्यो पनि सुनौ न पहिला त्यसपछि अरूतिर जाउँला हाम्रो त्यहाँ खेलमा हाम्रो कार्यक्रमको उसमा चाहिँ जस्तो हामीले पुरुष डबल्स खुल्ला र भेटरान्स प्रतियोगिता भनेर चाहिँ राखेका छौँ त्यसमा खुल्लातर्फ खेलाडी एउटा टिम दुईजना खेलाडीहरू इन्ट्री हुनको लागि चाहिँ 2500 रुपियाँ चाहिँ हामीले चाहिँ त्यसको दर रेट कायम गरेका छौँ भने भेटरान्सको हकमा हामीले त्यसको एउटा उमेर समूहलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन उमेर समूह चाहिँ कायम गरेका छौँ 45 वर्ष नागेका खेलाडी साथीहरूलाई चाहिँ हामीले भेटरान्सतर्फ चाहिँ हामीले प्रतियोगी बनाउँदैछौँ उहाँहरूको चाहिँ भेटरान्सतर्फको हाम्रो चाहिँ इन्ट्री फी भनौँ न इन्ट्री फी चाहिँ हामीले 1500 रुपियाँ चाहिँ हामीले चाहिँ तोकेका छौँ र अब यहाँले इङ्गित गर्न खोज्नु भएको अब पुरस्कार अब त्यो नगद के अब इत्यादिको कुरा होला जहाँसम्म खुल्लातर्फ विनर प्रथम विजेतालाई प्रथम हुने विजेतालाई चाहिँ हामीले 35,000 रुपियाँ नगद र मेडल र ट्रफीहरू प्रमाणपत्र यसरी चाहिँ हामीले चाहिँ वितरण गर्छौँ र दोस्रो हुनेलाई चाहिँ हामीले 25,000 रुपियाँ र तेस्रो यो ब्याडमिन्टनको सन्दर्भमा अन्यत्रको प्र्याक्टिस के छ त्यो अब हामी त्यति हामी बढी चाहिँ खनिखोतली गरिरहेका छैनौँ तर हामीले चाहिँ के गरेका छौँ भने तृतीय चाहिँ हामीले दुईवटा टिमलाई गर्ने गरेका छौँ त्यो टिमलाई चाहिँ हामीले 15,000 का दरले हामीले चाहिँ त्यसरी गर्छौँ भने भेटरान्सतर्फ चाहिँ प्रथम र द्वितीय मात्रै चाहिँ हामीले चाहिँ छनौट गर्ने चाहिँ हाम्रो त्यो निर्णय छ त्यसमा प्रथमतर्फ 15,000 र दोस्रोलाई चाहिँ हामीले 10,000 रुपियाँ चाहिँ नगद पुरस्कार मेडल ट्रफीहरू एवं रेतले हामीले चाहिँ गुरुङजी एउटा कुरा जस्तो यो विशेष गरी गल्फ जस्ता खेलहरू लङ टेनिस जस्ता खेलहरू अब टेबल टेनिसकै कुराहरू गरौँ यो असाध्यै महँगो इन्स्ट्रुमेन्टवाला महँगो खेलहरू भनिन्छ गल्फ त धेरै टाढाको कुरा भयो कुनै बेला अब त्यस्तै सम्रान्त परिवारहरू मात्रै खेल्ने भन्थे अहिले पनि त्यही परिवेश देखिन्छ बिस्तारै अब ब्याडमिन्टनहरू गाउँ बसेको हामी अहिले देखिराखेका छौँ अब ब्याडमिन्टनको कुरा गर्ने भने एउटा सटल कप किन्यो भने 250 भन्दा बढी छ एउटा ऱ्याकेट लिने भने पनि तपाईँको करिब 3,000 भन्दा तल पाइन्न 3,000 भन्दा माथि जानुपर्ने हुन्छ अब यस्तो परिस्थिति छ र अर्को कुरा चाहिँ फेरि यहाँकै क्लबको अब सदस्यता लिने हो भने आजीवन सदस्यको लागि 25,000 रुपियाँ छ साधारण सदस्य बन्नको लागि 6,000 रुपियाँ छ यो त त्यही अब तपाईँ त अब कम्युनिस्ट पार्टीमा कुनै बेला अब सक्रिय भइराखेको अब अहिले पनि हुनुहुन्छ होला तपाईँहरूले सर्वहारा भनेर चाहिँ वर्गीय राजनीति गर्नेहरू यो त फेरि खेल त फेरि त्यही सामन्ती र पुँजीवादीहरू मात्रै खेल्ने पाराको देखियो होइन र एउटा पाटोबाट हेर्दा यहाँको बुझाइ सत्यको सेरोफेरोमा छ तर व्यक्तिगत रूपमा मलाई मेरो आफ्नो एउटा आस्था राजनीति आस्थाको हिसाबलाई पनि यहाँले जोडेर जुन कुरा चाहिँ उठाउनु भएको छ म राजनीतिक हिसाबले राजनीति सिद्धान्तको आस्था केन्द्रित हिसाबले
म एउटा सर्वहारा श्रमजीवी वर्गको उत्थानका लागि लाग्नु पर्छ त्यो विचारलाई बोकेर व्यवहारलाई त्यहाँनिर चाहिँ आफूले व्यवहार पनि त्यही हिसाबले चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे पक्कै हुँ तथापि खेल क्षेत्र चाहिँ फेरि राजनीति भन्दा फरक खालको हैन मैले पैसासँग मात्र जोड्या हो यहाँको सिद्धान्त र त्यो जुन पैसाको अर्थको बढ बढी कुराहरू हुन्छ नि छोटको यहाँ भन्दिनुस् हामीसँग समय कम छ है अब पैसाको हिसाबले यहाँले भन्दै भनिरहँदाखेरि थोरै त्यहाँनिर चाहिँ अलि बढी भयो कि भन्ने लाग्ने कुरा चाहिँ स्वाभाविक हो तर समय परिस्थितिको हिसाबले त्यो चाहिँ हामीलाई अनुपयुक्त होइन भन्ने ठानेर हामीले चाहिँ त्यो निर्धारण गरेका हौँ ल राजनजी अब हामी कार्यक्रमको साथै अन्त्यमा छौँ हामीसँग विषय र कुरा गर्नु त अझै धेरै विषयहरू थिए तर समयलाई पनि हामीले हेर्नुपर्ने भएको कारणले गर्दा हामी असाध्यै अन्त्यमा छौँ तिलोत्तमा बासी हुनुको नाताले स्थानीय स्तरमा खेल क्षेत्रको यदि साँच्चीकै विकास गर्ने हो भनेदेखि यहाँहरू त अब त्यो खेल क्षेत्रको विकासकै लागि एउटा संस्थागत रूपमै अगाडि बढिरहनु भएको छ कसले के गर्दाखेरि परिस्थिति हिजोभन्दा आज धेरै राम्रो हुनसक्छ होला अन्त्यमा खेल क्षेत्रलाई जसरी हामीले या हामीले मात्रै नभइकन राज्यले र हाम्रो एउटा चाहिँ नागरिकको स्तरबाट जसरी अहिलेको समयक्रममा जहाँ पुग्नुपर्ने हो त्यो पुगिरहेको छैन यो हामी सबैलाई चाहिँ विदितै छ तथापि प्रयत्नरत सबै पक्षहरू छन् होला त्यसै सन्दर्भमा हामी पनि एउटा खालको सानै प्रयत्न भए पनि एउटा ग्रासरुटबाट चाहिँ गर्नुपर्छ भन्ने अभिप्रेरणासहित हामी चाहिँ लागिरहेका छौँ यसको समग्र सबै खाले खेलहरूको विकासको लागि पहिलो शर्त त जहाँसम्म मलाई लाग्छ मेरो बुझाइको स्तरबाट हरेक खेलहरू व्यवसायीकरण हुन जरुरी छ र व्यवसायीकरण हुन जरुरी छ भनेर व्यक्ति आफैमा व्यवसायिक हुनलाई पनि समस्या छ त्यसलाई राज्यले केही व्यवस्थापनका कुराहरू केही नीतिगत कुराहरूमा सुधार गर्नुपर्नेछ र अब हरेक कुराहरूलाई अर्थसँग जोडिने भएको हुनाले लगानी बजेटको सन्दर्भमा चाहिँ बजेट चाहिँ खेल विकासको हकमा जो जिम्मेवार पक्षमा चाहिँ तत्त्व तहमा चाहिँ जो महानुभावहरू हुनुहुन्छ जनप्रतिनिधि लेखेर लिएर कर्मचारी सबै हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी त्यो क्षेत्रलाई चाहिँ लगानी बजेट विनियोजित गर्दाखेरि विशेष ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ मलाई ल यहाँ जुन अभियान लिएर हिँड्नु भएको छ निसन्देह यसले प्रतिफल दिनेछ समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूको खेल यहाँहरूको प्रतिज्ञा यहाँहरूको अभियान सदैव सफल र उपलब्धिमूलक रहोस् धन्यवाद कमलजी र अन्त्यमा हामीले जुन प्रतियोगिता आयोजना गरिरहेका छौँ त्यो प्रतियोगितामा हामीले खेल मात्रै नभइकन हामीले पर्यटन प्रवर्धन भिजिट 2020 र भिजिट लुम्बिनी 2076 को राज्य देश र चाहिँ प्रदेशको जुन खालको चाहिँ एउटा अभियान छ त्योसँग पनि हामी सँगसँगै छौँ भन्ने मूल नाराका साथ हामीले यो कार्यक्रम यो प्रतियोगिता चाहिँ सम्पन्न गर्दैछौँ आयोजना गर्दैछौँ त्यो कार्यक्रममा यहाँहरूको बुद्ध टेलिभिजनको सम्पूर्ण परिवारलाई चुले निम्तो पनि छ यहाँहरूको गरिमामय उपस्थितिका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र लुम्बिनी टेलिभिजन बुद्ध टेलिभिजनले जुन यो अवसर म आबद्ध संस्था र म स्वयं व्यक्तिगत रूपमा मलाई जुन अवसर प्रदान गर्नुभयो यसको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु र पुनः फेरि यहाँहरूलाई निमन्त्रणा का साथै म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव यो प्रतियोगिता मात्र नभइकन मुलुकको समृद्धि अभियान हो हरेक नेपालीको समृद्धि अभियान हो हरेक स्थानीय निकायको पनि समृद्धि अभियान हो त्यो कारणले गर्दाखेरि हामी हरेक नेपालीले अब सायद यसरी नै सोच्न जरुरी छ मुलुकको समृद्धिको लागि हरेक व्यक्तिले यसरी नै सोच्न जरुरी छ मुलुकको समृद्धिको लागि यही आग्रह गर्दै मङ्सिर 7 गते
यो समृद्धि अभियानमा यो प्रतियोगितामा हामी पनि समृद्धिको प्रतियोगी बन्न सकौ यही आग्रह गर्दै बिदा हुन चाहन्छु नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला